अघि नै यहाँ लागेको धुनु दुखेको छैन, तर बाहना हुन्छ नि त होइन, तैँले मलाई हानेको होइन भन्दा खाना पकाउनु लाउनुपर्छ है तँलाई। त पक्नुहोस् त, पक्नुहोस् त भाइ, पक्नुहोस् त। के खानु भयो त्यस्तो भाइ? देखा त भाइ के खाएको तिमीले? काँक्रो रे साग काँचो खाएर गदा। गुड मर्निङ गाइज, वाच इन द च्याट, वेलकम टु माई न्यू डे न्यू ब्लग है। अनि हामी अहिले ज्वरो खाएर बिहान नै उठेर है जडेर गरेर हल्का टाउर भइरहेको थियो, त्यही कारण त्यो ज्वरो खाएको हामीले। यो चाहिँ त्यो चिनीवाला चरो हो। अनि अगाडि बढी नै सेन्सिटिभ छ यस्तोमा। अनि मेरो भाइले अघि नै काँचो साग खाएको अघि तपाईँहरूले देख्नु भइसक्यो होला गाइज। अनि यहाँ गीत बजिरहेको कारण ठुलो आजमा बोल्नुभएको छ, अनि म माथि जान लागेको होइन। नयाँ ट्र्याक छ यो ट्र्याक पनि, फेरि मलाई हिजो जस्तै हिजोकै ट्र्याक लाउनु पऱ्यो, फेरि छ नि त होइन। एकछिन रोक्नु है, ट्र्याक फेर्छु म। सो गाइज, हामीले होइन कपडा चेन्ज गरिसक्यो, अनि यहाँ कालो चस्मा लाउ भन्छ, पिरे छिल्ला म भन्छ। हिजोकै ट्र्याक त्यो नाइकीवाला, मतलब अस्ति लगाएको ट्र्याक हो। गर्दै रहेछ गाइज। सो अनि अब माथि जान्छ कोदो चुर्नको लागि, अनि कोदो चुरिरहेको भिडियो पनि देखाउने छु तपाईँहरूलाई। अहिले घाम लागेको छ नि, त्यही कारणले राम्रोसँग चुल्न पाउँदैन। बढी एकछिनमा अब होइन गर्दै गएपछि घाम लाग्छ, त्यतिखेर राम्रोसँग चुल्न पाउँछ। अनि तपाईँहरू बिस्तारी प्लस होइन मिडियम त्यसमा एक्सिसिभमा अब चुटेको हेर्न सक्नुहुन्छ तपाईँहरू लास्ट। अनि गाइज, मैले खुर्सानी मात्र नखाने हो, बट खुर्सानी होइन, मैले रस चाहिँ खाँदैन, बट चटपटे तरकारीमा हाले हुन्छ नि त्यो चाहिँ खान्छ है, अनि चाउमिनहरू हुन्छ नि त्यो चाहिँ खान्छ, बट त्यो र चाहिँ आइरन लाग्यो है। अनि पिरो म जति नै खाइदिन्छु। हेलो, के छ मेरो मामी? अग्नि छ? त्यस्तो नहुनु नि, त्यस्तो भन्नु हुँदैन नि। हामी अब नेक्स्टमा भेट्ने छौँ है, तपाईँहरू भ्यू हेर्नुहोस् है, स्क्रिनसट लिनुहोस् है, राम्रो राम्रो स्क्रिनसट लिनुहोस्। अनि मेरो फोटो तपाईँहरू होइन अब फ्रेमिङ होइन, फ्रेमिङ निकालेर तपाईँहरू आफ्नो घरको भित्तामा राख्नुहोस् है। गाइस, अहिले चाहिँ हाम्रो सानी त्यहाँनिर हुनुहुँदो रहेछ है। ओ सानी, हेलो गरिदिनु त एकछिन, कस्तो नराम्रो है, एकछिन एकछिन। सो हाम्रो सानीले चाहिँ पाँच छचोटि हालेर भन्नुभएको छ, अनि मेरो जुमिङ चाहिँ हल्का अलि जुमिङमा होइन, त्यो मेरो रिजर्भेसनमा मिलेर हल्का नराम्रो देख्यो, त्यही कारणले म जुमिङवाला हाल्नु त हाल्छु, तर तपाईँहरू एडजस्ट गर्नु होला है। अनि हामी हाम्रो सानी चाहिँ त्यहाँ घाँस काटिरहनु भएको छ है, अनि हामी चाहिँ यहाँ कोदो चुटिरहेको छ है। हामी चाहिँ अलिक कुट्ने मान्छे हो, त्यही कारणले कोदो कुटिरहेको छ है। हाम्रो सानी चाहिँ काट्ने मान्छे हो, तर घाँस काटिरहनु भएको छ। सो गाइज, अब हामी एकछिनमा खाना खाने बेला भेट्नेछौँ है। आज मासु पकाउनु लाग्यो, तर केही कारणवश हामीले साग पकाउनु पऱ्यो, बेलुका चाहिँ मासु हुन्छ है, बेलुका मासु हुन्छ लोकल कुखुरा। सो एकछिनमा भेट्नेछौँ हामी। सो गाइज, मैले चाहिँ मम्मीलाई होइन डिउ के अरे पानी माग्न के अरे पानी ल्याउनु भनेर डिउ ल्याऊ भन्नुहुन्छ है। सो एउटा राख्छु न है, हिजो पनि डिउ आज पनि त्यो धेरै नखुस्ने तो दो टिक्क पिउ साले त्यो ट्यारको ट्यु तेरो त्यो पिउ मेरो पछाडि ट्यु। अरे कौन भोंक रहा है ये बदतमीज? हामी कहाँ जाने छौ भन्ने, ड्यु लिन जाने छौ। हाम्रो घरमा रोटीको पसल छ, पसल गर्ने साइली जन सोच, मासु मिठो बालेको माछा तारेको ल्याउ ल्याउ साइली दुई बोतल घरमा पारेको। होइन गाइज, हामी चाहिँ ड्यु लिन आएको, बट ड्यु छैन रहेछ, ड्याप हामीहरूको कोक लिएर जाँदैछौँ है। कोक तोक खाने भन्छ हाम्रो भाइले है। चारवटा गिलासमा, अनि हाम्रो मान्छे फेरि तिनजना बाँकी छ, तिनजना एकछिन मर्ने भएर तिनवटा गिलास फेरि लिएर आउनुहुन्छ। त्यसको हामी अब यहाँ अडि यति जति छ त्यतिमा खाँदैछौँ, मसला हालेर खानेछौँ, त्यसरी बोल्नेछौँ हामी। Meanwhile दुःखको खबर छ है, बिहान मैले यस्तो काम गर्दाखेरि झुकेर है, हाम्रो कान्छे आमालाई अन्नमा राखेर लागेको थियो है, यत्रो लगाउँथे है, अनि जोरो जोरोलाई पुल लगाइदिएछ है। ऊ त्यत्रो लौरो ल्याएर यत्रो खोइदिएको, यत्रो लौरो ल्याउन हाने यार, यहाँ लाग्ने गरी यार आउँछ पिडियो। ए विकास बाउ, कमेन्ट गरिदिनु यो छोरा ल्याउनलाई मार्ने भयो कुरो लास्ट यार, म अब गाह्रो भएर केटा म अब बेलुका खाना पकाउँदैन यसले भाइ। चाड अहिले हाम्रो होइन बेलुका भइसक्यो, अनि हाम्रो यहाँ विजय सर हुनुहुन्छ, अनि विजय सरको चाहिँ त्यहाँ एसी ठन्डी ठन्डी हावा तिखे बहुत। विजय सर यता हेर्यो नि त, विजय सर
यता हेर्नु न हजुर नमस्ते दाइ नमस्ते गर्नु न त गुड अनि के छ तपाईँको ड्युटी कस्तो चलाएको तपाईँको खाजा नानी त किन भाडै चाडेर खानु लाग्यो हजुर झन् स्वागत हामी चाहिँ उत्तरपट्टि बनाउनु लागि नै होइन म आधी घन्टामा नि 45 मिनट जति अगाडि आएको थिएँ घरमा होइन उत्तरपट्टि बनाउनु पर्ला भनेर बट यस्तै आएको त्यो बिजेले त्यो चपिङ बोर्ड र होइन यो चक्कु दुवै लगेर यसो झुन्डाको लागि त्यस भए अब बनाउन सकेन बट अहिले चाहिँ होइन हामीले प्याज स्याज काट्यो आँसु सासु बगायो होइन अनि उत्तरपट्टि बनाउनु लगाएर छु अहिले हाली पनि सक्यो अनि यो चटपट्टिको उयोहरू हो होइन मसलाहरू तल पाउचुकोट ल्याएको होइन सो अब यो घोलेसी पुल नै छ है अब त्यो खोर्सानी नै डल्लो खोर्सानी हालेको छ किनकि गाउँमा पाउने डल्लो हो लाम्चो खोर्सानी हो पाउने भन्दा नि हामीले उमारेको है अर्ग्यानिक हो पुरै अनि यो प्याज चाहिँ अर्ग्यानिक होइन होला खासै किनकि प्याज हामीले किनेको हो उता होइन किनेको प्याज हो तर थाहा भएन अर्ग्यानिक छ कि छैन बट अरू जे बाँकी छ नि चौचौ उयो बाहेक होइन सब अर्ग्यानिक हो क्या होइन सब कुरा आफैले हालेको हो द्याट्स वाइ दामी हुन्छ बत्ती बाल्नु पर्दैन रहेछ यो उज्यालो देख्छ अनि आज कस्तो भिडियो भन्नु मान्छे लागेर तर हामी डेली ब्लग हो अन्त डेली ब्लग हो त्यही कारणले हामी अब होइन डेली बनाउनु पर्छ है अनि डेली बनाएपछि डेली हालिराख्नुपर्छ त्यही कारणले हामी डेली बनाउनेछौँ भिडियोहरू यु ट्राई टु बी माई हट अनि चौचो बनाउन अल्छी लाग्यो भन्दा नि मुखमा पानी आइसक्यो अनि आँखाबाट अनि आँसु बगिरहेछ नि त होइन त्यो प्याजको कारणले होइन कस्तो आँखा पोलिरहेछ अनुहार पनि धुनु मन लागेको छैन यार फुट्छ फेरि अनुहार जाडो महिना छ है जाडो महिनामा अनुहार फुटिहाल्छ फेरि त्यही कारणले मलाई धुन मन लाग्दैन अनि त्यो क्रिम लगायो भने होइन अब त्यो अनुहार फुट्ला भनेर क्रिम लगाएको डन्डी परायो त्यही कारणले म क्रिम पनि खासै लाउँदिनँ अब है लगायो पनि हप्तामा एक चाहिँ लाउँछु न भने लाउँदिनँ सो अन्त हामी चटपट्टि पनि दुइटै हालिसक्यो है अनि चटपट्टि दुइटै हाल्यो भने कति थोरै थोरै देखायो क्या अनि हामीले चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ होइन यत्तिकै यो पनि खानुपर्छ क्या म यो सब हाल्छु अनि त्यसपछि होइन फाइनल अप देखाउँछ होइन यहाँ सामान चाहिँ तल छ कि यी तलतिर छ कि प्याजहरू फेरि छैन होला भन्नु होला है सो एकछिनमा बोल्नेछ सुकै रेन्टरपट्टि मुसेर नि सकिसक्यो कस्तो क्यामेरा पानी गएको है अनि अडि योहरूले खाओस् त्यसले खाने खाओस् यति भएको चाहिँ मेरो है किनकि आई लाइक चटपट्टि बेरी मज होइन अनि जो यहाँ राख्छु अनि म मेरो होइन जो मेरो सिङ्गा छ नि म यहाँ बसिसक्यो है अनि अब यहाँ बसेर म के गर्छु भने यस्तै गर्छु त्यसपछि म यताडी फर्किन्छु भन्दा नि म त्यसलाई काखमा राखेर खान्छु है तपाईँहरूले देखाउँदैन किनकि तपाईँहरू हुनुबाट पानी आउला है सो म तपाईँहरूलाई नदेखाउनु जस्तो लाग्यो मलाई अनि म अब यहाँ एउटा मुभीहरू देखाउँछु फेरि है ल गाइज अब हामी यो चटपट्टि खाइसकेपछि भेट्नेछौँ है यता खाए यतिले नि पुग्दैन होला सायद मलाई है सो पछि भेट्नेछौँ हामी मैले साग पनि हालेको छ आज है ल गाइज है सुरुवात ठिक छ सब टाइम पोसिबल होला है अनि यो बुलेटिन खानुपर्छ टक्टी उलेर खाइन्छ सो गाइस चटपट्टि खायो दुईचोटि थप्यो है अनि त्यो चटपट्टि यहाँ राखेछ त्यो प्याजको फेरि राख हुन्छ नि त राखेर फेरि बासु आइरहेछ अनि पिरो पनि खतरा थियो पसिना पनि आयो सिगान पनि आएर छ अनि हामी अब सिधा बेलुका बोल्नेछौँ है बेलुका भनौँ बेलु मलाई बाहिर जान अल्छी लागिरहेछ आज होइन बाहिर जान अल्छी लागिरहेछ माथि काम गरेर थाकिरहेछ अनि हात पनि यस्तो फाट्न नि भएको छैन हेर्नु यहाँ ठेला पनि उठाएको छ है यहाँ र यहाँ काम गर्नुपर्छ अलिअलि भए पनि है अनि मेरो यो र यो नै ठेला उठेर ग्याप पल्टे भएको थियो बट अहिले चाहिँ हल्का अलि गर्दैन अन्त द्यास भाइ अलिकति कमजोर छ जो यो ठेला जाबले केही पनि हुँदैन हुनु त बड पोल्नु त पोल्छ नि त अनि यो मौसम चेन्ज भएपछि छाला जान्छ कि यहाँबाट सुरु हुन्छ अनि यो सबको जान्छ कि छाला यहाँ पनि गएर रहेछ अनि यहाँ घाउ छ अघि नै यहाँ लागेको धुनु दुखेको छैन तर बाहना हुन्छ नि त होइन तैँले मलाई हानेको होइन अन्त खाना पकाउनु लाउनुपर्छ है त्यसलाई कस्तो दुखिरहेको छ भनेर खाना पकाउनु लाउने हो अनि आफू चाहिँ चुपलाएर बस्ने हो बच्चाले पढाउने अनि त्यसपछि फिल्म हेर्ने फिल्म पनि 3-4 छ अनि मलाई चाहिँ के हुन्छ भने होइन यस्तरी हेर्न आउँदैन होइन यस्तरी हेर्थ्यो भने अलिक अल्छी लाग्छ अनि सुतेर हेर्छ है अनि सुतेर हेरेर यस्तो निलाउँदो रहेछ क्या अनि फिल्म त एउटै होइन जाब 2 घन्टाको फिल्म पनि 3 दिन लाग्छ क्या हेर्नको लागि अनि कहिले कहिले त अब अगाडि के भएको थियो त्यो बिर्सिन्छ क्या मतलब ल कहाँ अनि कहाँदेखि कहाँसम्म पुग्यो ल के हो
हो र यो भएर कहाँबाट आयो मान्छे होइन इन्ट्रोडक्सनै बिर्सिन्छ कि मान्छेको अनि त्यतिखेर गाह्रो पर्छ र अब हामी फेरि होइन फेरि म्यान त हिजो बनाएको थियो हाइपी म्यान द अवेकनिङ के छ नि त्यो त अहिले हेरिरहेको छु है अहिले हेरिरहेको छु म त हिजो पनि हेऱ्यो अनि आज नि आधी फेरि आधीबाट फेरि हेरेँ किनकि हिजो सुतेछ होइन सुतेछ नभ्याएको हो कि के भयो मैले बिर्सिसक्यो सो आज फेरि हेर्दैछु किनकि हेर्नुपर्छ नि त होइन हाइपी म्यान त मेरो फेभरेट हो अनि त्यसको त्यो ह्यान्ड स्पिड हुन्छ नि ह्यान्ड स्पिड मेरो मुखको स्पिडभन्दा बढी छ क्या त्यस्तो दामी क्या कक् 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 होइन त्यस्तो खतरा फाइडिङ छ अनि द्याट्सलाई त्यो हेर्नुपर्छ अनि त्यो आइपी म्यान भर्सेस माइक टाइसन त झन् दामी त्यो माइक टाइसन त हो नि है त्यो टाइसनै हो सो अब हामी यहाँ त जो हेरिसकेपछि भेट्दैछौँ है लगाइज चाहिँ हाम्रो रात परिसकेको छ तपाईँहरू झ्याबाट हेर्न सक्नुहुन्छ यो सेम हिजोको डाइलेक्ट भयो है स्क्रिप्टेड त होइन बढी त्यो भनेको मैले अनि हाम्रो बच्चाहरू चाहिँ होइन यता छ है अनि मेरो बच्चाहरू यहाँ छ है हमक गरिरहेको थियो हमक भन्दा नि बुन्नु लाग्थ्यो मैले होइन उसलाई चाहिँ सानो अक्षर लेख्न नहुने रहेछ कि होइन केसेसमा लेटर लेख्न नहुने रहेछ त्यति हो हाम्रो यो सजिना पनि यत्तिकै पढ्न आएको अनि मैले जनवरी फेब्रुअरी होइन त्यो डिसेम्बरसम्म दिँदै अनि रामे बच्चा चाहिँ हल्का अक्षर नराम्रो लेखिरहेको छ जो अलिकति यता लेख्थ्यो झुन्डाएर नलेख अलिकति लेख्थ्यो मेट सो गाइस तपाईँहरूलाई चाहिँ म हाम्रो रामे भाइको अक्षर अलि नराम्रो छ है तपाईँहरू देख्न सक्नुहुन्छ अहिले नै त नराम्रो छ रामे भाइको अक्षर बट तपाईँहरूलाई योभन्दा राम्रो अक्षर देखाउँछु है सो रामे भाइलाई अब होइन योभन्दा राम्रो अक्षर लेख्न जाँदैछ है त्यही कारणले तपाईँहरू वेट गर्नुहोस् तपाईँहरूले एकछिन मात्रै देखाउँछ है 1 2 3 गो हेर्न सक्नुहुन्छ हाम्रो रामे भाइको अक्षर देखा न देखा राम्रो अक्षर छ सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ है रामे भाइको यति अक्षर चाहिँ होइन यो माथितिरको भन्दा चाहिँ अलिक राम्रै देखेको छ अनि उसले स्कुलमै लेख्ने अक्षर हेर्न सक्नुहुन्छ तपाईँहरू है योभन्दा त यो त ठिक ठिकै छ है सो योभन्दा राम्रो लेख्ने कि नलेख्ने रामे भाइ तिमी लेख्ने कि नलेख्ने लेख्ने कि नलेख्ने गुड सकेको छ त्यही कारणले म यिनीहरूलाई होइन कम्पिटिसन लिएको छु यहाँनिरदेखि तिरौलो एनटिओसम्म लेख्न पाउने है दुवैलाई रामे र हाम्रो सजिना बहिनी दुवैजना एउटै क्लासमा पढ्छ होइन बेन्च पार्न त भएन बल क्लासमेट हो विजय होइन यहाँ कुखुरा खेलाइरहेको थियो है विजयले खेलाउन सुरु गरिरहेको थियो अनि विजयको त तपाईँहरूलाई थाहा नै छ है काम बिगार्ने बाहेक त्यसको होइन 3 टिगाडा काम बिगाडा जस्तो हो तर एक टिगाडा काम बिगाडा है त्यो चाहिँ पुरै क्या पुरै अनि नर्मल्ली मान्छेहरूले के गर्छ भने कुखुरा काट्ने हो पानी उम्त के ततेको पानीमा लत्त कुखुरा एकछिन होइन बढीमा बढी होइन 10 सेकेन्ड डुब भने सट्ट निकाल्ने हो कि बट उसले चाहिँ थाहा छैन के गर्यो होइन 30 सेकेन्ड भन्दा पनि बढी डुबायो होला सायद है धेरै छाला छाला सब निक्लिएको छ कि पुरा छाला निक्लिएको छ चाहिने चाहिँ हामीलाई यस्तो चाहिने हो कि बट छाला अनहेल्दी हुन्छ भन्छ है त्यो धनी मान्छेहरूले मलाई त खासै केही थाहा छैन है सो होइन अब यस्तो पनि ठिकै हो बट यस्तोमा चाहिँ अब त्यो होइन अलि अलि असहज हुन्छ क्या त्यो अलिक गर्न गाह्रो हुन्छ अझ गाह्रो हुन्छ है सो अब यस्तै छ के गर्नु है हाम्रो आजको मासु हे सो गाइस है हामी चाहिँ अहिले त्यो कुखुरा केलायो है कुखुरा केलायो भन्दा नि कुखुराको त्यो थियो नि आधी अधुरा थियो नि त्यो के भन्छ त्यसलाई छाला थियो नि आधी अधुरा होइन त्यो सब फाल्यो पुरै क्लिन बनाइदियो त्यसलाई है अनि छाला छाला सब फाल्यो अनि त्यो भित्रको अन्डाबुडी सब फालेपछि त्यो कुखुरा त पातल है जेरो फिगर जस्तो देख्यो अनि त्यसको कलेज अहिले यहाँभित्र रहेको छ है कलेज चाहिँ खायो त्यो अन्द्रसन्द्रा चाहिँ सब फालिदिएको किनकि कलेज पोलेर खाँदाखेरि मिठो हुँदो रहेछ क्या अस्ति त्यो बोटिङको बेला बच्चाहरूसँग बसेर थाहा भएको सो कलेजो चाहिँ हल्का पोलि नै रहेको छु अनि डढिसक्यो बाहिरको डढेर भित्रको चाहिँ होइन भित्रको चाहिँ त्यो काँचै छ कि अलि त्यही भएर होइन के भइरहेको छ भने त्यो पनि यतिकै खेर जान्छ लागिसक्यो मलाई होइन सो त्यही गरी मासु पाक्यो भने एकछिनमा मासु गाँस छोडेर हामी अन्डा किन्न जाँदैछौँ है अब अन्डा नि पकाउनु पर्ने छ त्यही कारणले है अब अन्डा करी पनि देखाउनेछौँ हामी कुनै दिन खाउला है अब जहिले खान्छ त्यतिखेर हामी देखाउनेछौँ है अन्डा करी बनाउन चाहिँ अलिक झ्याउँछ क्या त्यही कारणले डेली बनाउँदैन हामीले होइन डेली बेसिसमा बनाउँदैन किनकि त्यो बनाउन लास्टै झ्याउँछ लास्टै भनेपछि लास्टै क्या सो हामी अब के गर्छौँ भने होइन अन्डा करी पछि खाने पछि जतिखेर खान्छ त्यतिखेर तपाईँहरूलाई रेसिपी देखाउँछु है तपाईँहरूले कसरी खानुहुन्छ अनि हामीले कसरी खान्छ त्यो सब रेसिपी देखाउँछु तपाईँहरूलाई सो होइन अब रेसिपी मिल्छ भने कमेन्ट गर्नु होला त्यतिखेर होइन भने अब होइन हाम्रो त यसरी पकाउँछ भने तपाईँहरूको रेसिपी पनि लेखिदिनु होला अनि मेरो सायद मासु डढ्यो होला सेट आखा बोल्यो मासुले अनि मेरो आँखा चाहिँ अलिक लास्टै नै डिलाइट छ क्या मतलब म होइन चिम्मो नगरी नै बस्न सक्छु होइन त बढ्थ्यो नर्मल कन्डिसनमा बट के गरी त्यो हुन्छ नि त्यो प्याज स्याज पऱ्यो भने अनि यो धुवा पऱ्यो भने चाहिँ खतरा आँसु चाहिँ बरारै बग्छ है होइन सो हेर्नु सक्नुहुन्छ तपाईँहरू पुरै कालो छ पुरै कालो अनि भित्रको चाहिँ अलिअलि पाकेर आमा कस्तो सुत्तै रहेछ त बे गनाइरहेछ कलेज यार फाल्नुपर्छ क्या यार अलिकति टेस्ट गर्छु
भित्रको पाकेको छ नि कालो कालो मात्र खान्छु पुग्यो पुग्यो मलाई चाहिँ के लाग्छ भने हामीले अन्न चाहिँ खानु हुने कि अन्न खानु हुन्न मासु चाहिँ खाँदैन हुन्छ तिर्खा पनि लागिरहेको थियो बढी सिहान बसेको हात अहिले साबुन लाउनु हुन्न किनकि साबुन लायो भने होइन बढी नै पानीमा भिजाउनु पर्छ अनि बढीमै पानीमा भिजायो भने झन् जाडो हुन्छ म यो हात सेकाएर आउँछु एक आगोमा सिकाउन बिर्सेछ मैले सो यो हातमा आगोमा सिकाउँछु अनि त्यसरी खर्छौँ होला यति घरि लाएर रहेछ आगो पनि छैन कोइला मात्र होइन अनि कोइलाले नि तातो दिन्छ सुक्खाइ जब हामी यहाँ हात हो जाडो भयो के अरे यहाँ ठेला सेला ल यो कोइला डन्डीमा लागेछ अनि हामीले यसलाई चाहिँ होइन के भन्छ भने दाबिलो होइन दाबिलो होइन दाबिलो होइन के भन्छ यसलाई स्ट्यान्डमा हुन्छ अच्छा हमको से गाडी आए नेपालीमा देखेँ एउटा यसको छुट्टै भुप्रो पनि होइन यसलाई हामीले के पो भन्थ्यो यहाँ ढुङ्गो यसलाई चाहिँ के भन्थ्यो बिर्सो बिर्सो लगायो हामी अर्को भिडियोमा भन्नेछौँ है हामी अब पर्सिको भोलिको भिडियोमा भन्नेछु यो जाडो भो जाडो भो अनि के हुन्छ भने पहिला म फ्री फायर खेल्ने बेला चाहिँ अब अरू बेला के हुँदैन नर्मली के हुँदैन बट फ्री फायर खेल्ने भन्छ नि त्यतिखेर चिसो हुन्छ है हात यस्तो चिसो हुन्छ नि चिसो भएर अलि नि पसिना आउँछ कि फेरि चिसो हुने बेला नि फ्री फायर खेल्ने भनेपछि होइन अब हुन्छ नि त्यो जब काम लाग्छ नि होइन काम त्यसको काम छ अब मलाई भन्छ नि त्यो बिग्रिहाल्छ कि अनि अब होइन दिनभर यत्तिकै बस्दा नि के हुँदैन अनि खाजा साजा भोक लाग्यो भन्छ नि साइडको मान्छेहरूले त्यसपछि यस्तो खतरा भोक लाग्छ है यस्तो खतरा भोक लाग्छ है होइन यस्तो दुई दिनकै खान्न पर्दा जस्तो भोक लाग्छ कि एक्कासी होइन त्यो चाहिँ सब दिमागको खेल हो है सो हामीले के पनि गर्नु मिल्दैन त्यसमा है आफ्नो दिमागलाई कन्ट्रोल गर्न सक्नुपर्छ अनि मैले घरमा आइसकेँ अनि मेरो पसलमा 5 बजी नै भाग्यो अनि त्यो म चाहिँ भोलि तिर्छु अनि हाम्रो मम्मीहरू चाहिँ आएर टिभी हेरिरहनु भएको छ हेलो सो गाइज अब हामी यहाँ मेरो रुममा आइसक्यो अनि म अब यहाँ हाले फेरि फिल्म हेर्छु है त्यो आइपी म्यान मेरो 5 मिनट जति भएको छ 5 मिनट होइन त्यो 16 मिनट जति बाँकी छ है सो अब त्यो कम्प्लिट गर्छु आजको भिडियो यतै समाप्त गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई है सो आजको भिडियो यतै एडी सकाइदिउँ कपाल मिलिरहेको छैन क्या हो अनि आजको भिडियो आइसक्ने डु कमेन्ट बिलो डु सब्सक्राइब माई च्यानल एन्ड डु लाइक माई भिडियो चाहिँ अनि सेयर पनि गरिदिनु होला आफ्नो छर छिमेकी सोसियल मिडियाहरूमा फलो सेयर गरिदिनु होला यति भन्ने म धन्यवाद भन्न चाहन्छु धन्यवाद गाई